नमस्कार, म विकास सुनाम अल सिक्किम एससी वेलफेयर एसोसिएसनको अध्यक्ष। अहिले नयाँ कमिटीले मलाई चुन्नु भएको छ अनि म तपाईहरुलाई जो तपाईहरु अहिले हामीलाई मिडिया मार्फत हाम्रो पब्लिकलाई पुर्याइदिनुको लागि मतलब न्यूज एउटा सन्देश पुर्याइदिनलाई तपाईहरु आउनु भएको छ। यसमा तपाईहरुलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र म अलिकति यो पुरानो कुरामा जान चाहन्छु। हामीले कसरी यो जग्गामा आउनु पर्यो भन्ने कुराहरु अलिकति म तपाईहरुलाई यो भन्न चाहन्छु। एडक हाम्रो कमिटी गठन भएको है, फर्म भएको तपाईको यो 2 इयर्स लगभग भयो र 2 इयर्स भइसकेको 2 इयर्स मतलब भइसक्यो। त्यसमा हाम्रो एडक कमिटीले तपाईको एउटा अब चुनाव गर्ने एउटा हामीले निर्णय गर्यौं। एउटा अब यसमा तपाईको इलेक्सन सेलेक्सन एउटा हामीले कमिटी गठन गर्यौं। कमिटी गठन गरेर चाहिँ त्यसमा हामीले डेट तोक्यौं 26 तारिक सेप्टेम्बर 2021। एउटा त्यो डेटमा हामी एउटा सेलेक्सन इलेक्सन भन्ने एउटा कमिटी फर्म गरेर हामीलाई जो कार्यभार उहाँहरूले एउटा सम्हाल्दिने एउटा अध्यक्षको रूपमा मलाई एउटा जिम्मेवारी दिनुभएको छ र इलेक्सनको जुन चाहिँ हाम्रो कमिटीको चेयरम्यान हुनुहुन्थ्यो मिस्टर हाम्रो हरि शंकर सर र यो जुन चाहिँ अहिले पब्लिक मार्फत जुन चाहिँ जाने मेसेज छ, जुन चाहिँ पुरानो भूतपूर्व तपाईको शेखर शिवा सरले जुन चाहिँ हामीले एउटा एलिगेसन लगाउनु भएको छ, यो चाहिँ एउटा इलेक्सन चाहिँ एउटा यो चाहिँ एउटा तपाईको मतलब एउटा इलिगल हुन गयो भन्ने प्रकारले उहाँले भन्नुभएको थियो र त्यो कसरी इलिगल भयो त, के को कारण इलिगल भयो, हामी कसरी इलिगल छौं भन्ने कुराहरू हाम्रो एडभाइजर सरहरू हुनुहुन्छ र एडभाइजर सरहरूले यो क्लेरिफिकेसन पुरा दिनुहुन्छ भन्ने म पूर्ण भरोसाका साथ यो माइक्रोफोन उहाँहरूलाई सुम्पिन चाहन्छु। धन्यवाद। र विशेष गरेर कुनै पनि संस्था रेजिस्टर्ड भएपछि त्यसको एउटा गार्जियन हुने गर्छ विभाग, र त्यसै अन्तर्गत यो संस्था पनि 1994 सालमा रेजिस्टर भएको। अनि जब यो पूर्व अध्यक्ष महोदयको टर्म 2018 मा सकिएपछि अब यता उसो केही चुनावको कुनै उहाँले चुनाव गर्ने अभियान या अर्थात् चुनावको कुनै घोषणा नगरेको कारणले गर्दाखेरि यो एडहक कमिटी यसरी जन्म लिन परेको छ। र एडहक कमिटीले छानबिन गर्दै जाँदाखेरि ल डिपार्टमेन्ट यसको गार्जियन हो र ल डिपार्टमेन्टमा हामीले गएर हेर्दाखेरि यो 2014 मा जब उहाँहरू चुनिएर आउनुभएको थियो त्यहाँदेखि यता यो संस्था एभ्री 2 इयर्स रेजिस्ट्रेसन यो रिन्यू हुनुपर्ने, त्यो पूर्व अध्यक्ष जो बीबी सिंह लोहारज्यू हुनुहुन्थ्यो उहाँको समयसम्म मात्रै यो रिन्यू भएको अनि त्यहाँदेखि यता रिन्यू नभएको हामीले पायौँ। अनि त्यसको साथसाथै अर्को कुरा के भन्दाखेरि जुन एक्टिभिटी रिपोर्ट बुझाउनु पर्ने हुन्छ, अडिट रिपोर्ट बुझाउनु पर्ने हुन्छ, 14 देखि नै यता एउटा पनि अडिट रिपोर्ट अर्थात् एक्टिभिटी रिपोर्टहरू पनि नबुझाएको पाउँदाखेरि पूर्व अध्यक्ष महोदयलाई एउटा सोकज नोटिस विभागबाट जारी गरियो अनि त्यसको साथसाथै समन पनि जारी गरिएको छ। र त्यस मुताबिक हाम्रो संस्था उहाँले यदि 1 महिनाभित्र यो सबै पूर्ण रूपले नबुझाएको खण्डमा अर्थात् रिन्यू नगरेको खण्डमा चाहिँ यो संस्था क्यान्सल हुने अर्थात् सस्पेन्ड हुने भनेर यो नोटिस जारी गर्नुभएको थियो। र हामीले पनि सोच्यौँ अब यति पुरानो संस्था अब डिरेजिस्ट्रेसन भयो भने फेरि यो संस्थालाई जन्माउनु निकै कठिन पर्छ भनेर हामीले तुरन्तै फेरि मिटिङहरू गरेर लु एउटा आम सभा हामी राखौँ अनि त्यसैमा हामी निर्णय लियौँ कि या त इलेक्सन गर्नुपर्ने हो कि या सेलेक्सन गरेर यो संस्थालाई फेरि बचाउने काम हामी गरौँ भनेर हामीले त्यो निर्णय लिएको कारणले गर्दा यो इलेक्सन सेलेक्सन कमिटी गठन गरियो अनि जसको चेयरम्यान मलाई नियुक्त गर्नुभयो। अनि हामीले प्रेस मिडियाद्वारा नै यो जुन चाहिँ मिडियाद्वारा नै सम्पूर्ण हाम्रो अनुसूचित जाति समुदायलाई एउटा मेसेज दियौँ कि हामी 26 तारिकको दिन सेप्टेम्बर 26 तारिकको दिन एउटा सभा गर्दैछौँ, जुन सभामा यो निर्णय लिन्छौँ हामी कि हामी चुनावपट्टि जाने या त हामी कसैलाई मनोनित गरेर प्रेसिडेन्ट जुन एक्जिक्युटिभ बडी छ त्यसको चयन गर्ने
भनेर हामीले त्यो मिडिया मार्फत यो खबर हामीले फैलायौँ। त्यसको बादमा 26 तारिकको दिन वास्तवमा हामीलाई 100 भन्दा बेसी तपाईहरुले जमघट नगर्नु भन्ने हामीलाई त्यो आदेश जारी भएको थियो। तरै पनि धेरै व्यक्तिहरू, धेरै मानिसहरू, हाम्रा अनुसूचित जाति समुदायका सम्पूर्ण व्यक्तिहरू धेरै आए र त्यहाँनिर पनि हामीले दबाउ लगाएनौँ कि हामी सेलेक्सन नै गर्छौँ भनेर हामीले कुनै दबाउ हामीले पारेनौँ। तर परिस्थितिलाई मध्यनजरमा राखेर परिस्थिति हामीले उहाँहरूको अगाडि राखिदिँदाखेरि उहाँहरूले जब यसमा उहाँहरूले जुन चयन गर्ने हामीले जुन के अरे हाम्रो प्रस्ताव राख्यौँ, उहाँहरूले त्यसलाई सहर्ष स्वीकारेर उहाँहरूले स्वीकारेपछि हामीले यसरी चयन गऱ्यौँ। र त्यसमा कोही पनि व्यक्ति, कुनै पनि व्यक्ति त्यहाँनिर थिए कुनै पनि व्यक्तिले पनि यसको विरोध गरेनन्। चुनाव हुनैपर्छ भन्ने उहाँहरूले कुरा राख्नु भएन। हुनु त सत्य कुरा हो, यो हाम्रो बाइलजको आधारमा इलेक्सनद्वारा नै छानिनुपर्छ। तर अब अहिले जुन चलेको यो महामारीको कारणले गर्दा इलेक्सन हुन पनि सम्भव छैन, समय लाग्नै पर्यो। समय लाग्दाखेरि यहाँनिर अब अध्यक्षको भार कसले निभाउने, त्यस्तो स्थितिमा चाहिँ हामीले यस्तो प्रकारले चयन गर्न हामीलाई बाध्य बनायो। तर योभन्दा अघिको जुन उहाँहरूले यो प्रेस कन्फरेन्स उहाँहरूले राख्नुभएको थियो, त्यसबाट अलिक गलत मेसेज गए जस्तो भयो हाम्रो समुदायलाई। इलेक्सन गर्नुपर्छ भन्ने उहाँहरूले ठोकुवा लाए। इलेक्सन गर्नुको लागि 2-3 महिना लाग्ने हुन कारणले गर्दा अनि सबैको सहमतिको साथमा यो जुन चाहिँ चयन गरिएको हाम्रो एक्जिक्युटिभ बडी छ, अब यही कमिटीले रिन्यू पनि गर्ने अनि कार्यभार पनि सम्हाल्ने हामीले त्यहाँनिर सर्वसम्मतिद्वारा निर्णय लिएर आज यसरी चयन भएर उहाँहरू आउनुभएको छ। आरके सुन्दास, यो संस्था अल सिक्किम शेड्युल्ड कास्ट वेलफेयर एसोसिएसनको सदस्य हुँ र यो संस्थाको विषयमा कानुनी तौर तरिकाहरू के छ भन्ने विषयमा 1-2 शब्दहरू राख्न चाहन्छु। र जुन यो संविधान छ, यो अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको संविधान हो र यो संस्था कसरी चल्छ भन्ने विषयमा यसमा स्पष्टसित व्यवस्था गरिएको छ। र यो संस्था अन्तर्गतै सबै समितिहरू चल्नुपर्ने हुन्छ। जुन चुनिएको समिति या चयन गरिएका समितिहरूले यसलाई नागेर जान सक्दैनन् र यसलाई नागेर या उल्लङ्घन गरिकन गएको खण्डमा त्यो सङ्घ संस्थाका त्यो समिति पूर्ण रूपमा अवैध हुन्छ। र हाम्रो पूर्व समिति पनि संविधान अनुसार या कानुन अनुसार पूर्ण रूपमा अवैध हो। उहाँहरूको जब कार्यकाल समाप्त भयो त्यसपछि उहाँहरूले कुनै पनि कार्यक्रमहरू संस्थाको संविधान अनुसार गर्न सक्नु भएन र उहाँले संविधानलाई उल्लङ्घन गरेर जानुभयो। र यो कुरोले चाहिँ उहाँहरू जहीँ गएर अपिल गरे पनि उहाँहरू असफल हुनुहुन्छ। या अदालतमा जानुहोस् या त तपाईहरू कुनै कानुनवेत्ताहरूकोमा जानुहोस्, उहाँहरू असफल या त पूर्ण रूपमा विफल समिति हुनुहुन्छ। र उहाँहरूले यसरी संविधानलाई बाजो गर्दै, संविधानलाई उल्लङ्घन गर्दै नाङ्दै जाँदाखेरि आज उहाँहरू आफै पूर्ण रूपमा अवैध हुनुभयो। र विशेष गरी अब उहाँहरूले जुन चुनाव गर्छु भन्नुहुँदैछ, यो चुनाव चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न। र यो संविधानमा सदस्यता मेम्बरसिपको लागि चाहिँ स्पष्ट उल्लेख गरिएको छ कि प्रत्येक वर्षमा वार्षिक रूपमा सदस्यता नवीनीकरण गर्नुपर्छ भन्दाखेरि त्यो समितिले गरेको छैन। जब उहाँहरू आउनुभयो चुनिएर, त्यसबेला 2014 देखि नै उहाँहरूले पूर्ण रूपमा सदस्यता दिनुभएको छैन वा उहाँहरूले पनि सदस्यता लिनु भएको छैन। यसकारण
यो कानुनी हिसाबले चाहिँ सदस्यताको हिसाबले हो भने चाहिँ उहाँहरू चाहिँ त्यही बेलादेखि 14-15देखि नै उहाँहरू चाहिँ के हो भने अवैध हो। किनभने सर्वविदितै छ, कुनै पनि संस्था या सङ्घमा जब सदस्य नै छैन भने ऊ कसरी समितिमा हुन सक्छ, ऊ कसरी प्रेसिडेन्ट हुन्छ, ऊ कसरी महासचिव हुन्छ, ऊ कसरी कोषाध्यक्ष हुन्छ। यसकारण अब सदस्यताको संविधानअनुसार खोजी गर्नु हो भने पूर्व समितिहरू पूर्ण रूपमा अवैध हो अनि सदस्यविहीन हो। उहाँहरू पूर्ण रूपमा पब्लिक यानि कि जनसाधारण मात्रै हो र उहाँहरूले चाहिँ चुनाव समिति गठन गरेर चुनाव गर्न सक्ने छैनन्। यो कुरो स्पष्ट छ र संविधानले व्यवस्था गरे अनुसार के छ भने एडक कमिटी गरेर एडक कमिटीले चाहिँ चयन या चुनाव गर्न सक्छ भने यहाँनिर पूर्ण रूपमा स्पष्ट गरी उल्लेख गरेको छ र यही कुरो लिएर चाहिँ आजको हाम्रो जमघटले या हाम्रो समितिले नयाँ एउटा चयन पद्धतिद्वारा उहाँहरूलाई कार्यभार सुम्पिएको छ र यस प्रकारले त्यो पूर्ण समिति चाहिँ उसले चुनाव गराउन सक्दैन र ऊ अवैध हो र उहाँले कुनै पनि प्रकारको सदस्यता पनि दिनुभएको छैन, उहाँहरू पनि सदस्य छैनन् र यो कुरोले गर्दा उहाँहरूले चुनाव गराउँछु भन्नु चाहिँ मुङ्गेरीलालको हसिन सपना जस्तै हो र उहाँहरूले कदापि यो गर्न अवैध ठर्नेछ। मेरो नाम जेएम माले, जेएम माले, MALEY माले। म यो संस्थाको यो एडक कमिटीको चिफ एडभाइजर पनि यो सर्वसम्मतिले मलाई चयन गरेको आफ्नो मनमर्जीले होइन र म सिक्किम दमाई समाजको पनि अध्यक्ष हो र म माथि धेरै प्रश्नहरू पनि आउने गर्छ, तर आए पनि केही फरक पर्दैन। जहाँ फल फल्छ त्यहाँ सबै ढुङ्गा हान्छ, झटार हान्छ। यो कुरालाई मैले मध्यनजर राखेर अखिल सिक्किम अनुसूचित जाति अचार कल्याण सङ्घको चुनाव सही समयमा नभएर पश्चिम दक्षिण सिक्किममा आजभन्दा 2 वर्ष अघिदेखि धेरैवटा प्रोग्रामहरू हामीले गरेर एउटा अवेरनेस क्याम्प गरेर हाम्रो शेर्पा समुदायकोलाई जनभेला पारेर यो कुराको हामीले अवगत गर्दै आएका हौँ। यो किन अवगत गरियो भने संवैधानिक उसले अल सिक्किम एसोसिएसनको अर्थात् अस्वाको चुनाव 14 मा भएर 18 मै उहाँको कार्यकाल समाप्त भइसकेर पनि उहाँले कुनै एउटा अधिवेशन राख्नु सकेन। जनमानसलाई यो एउटा हाम्रो कार्यकाल पुरा भयो, अब हामी चुनाव प्रक्रियामा जान्छौँ भनेर एउटा जनभेला अर्थात् मा अधिवेशन राखेर यो कुरा उहाँले स्पष्ट पार्नु पर्थ्यो। यो कुरा उहाँले पार्नु भएन। यो उहाँहरूको मनभित्र के कस्तो थियो उहाँले राख्नुभयो र एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा म पनि उपस्थित थिएँ र 7 मार्चमा भएको मिटिङ थियो तल गर्ल्स हस्टेलमा र त्यो मिटिङमा म पनि उपस्थित थिएँ र हाम्रो एडक कमिटीको प्रेसिडेन्ट भनौँ दिवास पोर्तेल भाइ पनि मसँगै जानुभएको थियो। धेरैजना हामी गएका थियौँ हाम्रो पक्षबाट, तर उहाँहरूको जुन मिटिङ च्यानल भन्ने बोर्डमा देखिएको रहेछ, तर हामीलाई चाहिँ एउटा सल्लाहको लागि भनेर बोलाउनु भयो अनि हामी गयौँ। त्यसमा उनीहरूको आफ्नो प्रस्तावहरू केही त्यहाँ हामीले सुनिएन। पुरानो कमिटीले गरेको के कामहरू बताउनु भयो उहाँहरूले। त्यसमा धेरैजना वक्ताहरूले बोले। पछि हाम्रो एडक कमिटीको जो प्रेसिडेन्ट भाइ दिवास पोर्तेललाई मसँगै जानुभएको थियो र उहाँले यसको विरोध गर्नुभयो। विरोध कसरी गर्नुभयो भने यो अल सिक्किम एसोसिएसन चाहिँ अहिले इलिगल छ र यसपालिको डाक्टर अम्बेडकर जयन्ती चाहिँ हामी आफै नयाँ कमिटीले मनाउने, तपाईहरुले बनाउने कुनै नैतिक अधिकार छैन भनेर उहाँले विरोध गर्नुभयो। तर हिजो अस्ति 28 तारिकको प्रेस कन्फरेन्समा उहाँले एउटा प्रस्ताव देखाउँदै भन्नुहुन्थ्यो पूर्व अध्यक्ष शेखर जुवाज्यूले
अन्त उहाँले के भन्नुभयो भने यो चाहिँ हामीले त्यसरी जिएम मालेले पनि 3 नम्बरमा सही गरेको छ भनेर। त्यो सही मेरो नि म चिन्छु, पक्का मैले सही चाहिँ गरेकै हो। र मेरो साथमा मिस्टर भीम ठटाल साहब हुनुहुन्थ्यो, आरके परिवार साहब हुनुहुन्थ्यो, सिके दास हुनुहुन्थ्यो र विभिन्न 1-2जना मान्छे अफसरहरू हुनुहुन्थ्यो हाम्रो कमिटीको, र अरू मान्छेहरू बेसी न बेसी 25-30 जना मान्छे थियौँ। त त्यो मिटिङमा चाहिँ हामीलाई एउटा के आयो भने हाम्रो अगाडि यो सरहरू जाने, आरके परिवार सर जाने हुँदा चाहिँ एटेन्डेन्स गरिराखौँ भनेर हामीले पनि साइन गऱ्यौँ त्यो रेजिस्टरमा। तर साइन गर्दाखेरि चाहिँ कुनै त्यस्तो कुरामा चाहिँ प्रस्ताव पढेर सुनेर जानेर बुझेर गर्नुपर्ने हुन्छ। तर हामीले त्यो प्रस्ताव त्यतिखेर लेखेकै थिएन, त्यहाँ विरोध भइरहेको थियो भने त्यो प्रस्ताव पारित हुन्छ भने त त्यो सभामा कुरै भएन। र त्यहाँदेखि आजसम्म पनि यो प्रस्तावमा हामीले यो मिनेट अफ द मिटिङमा यो प्रस्ताव पास गर्यो भनेर कुनै पेपरमा सार्वजनिक भएको छैन। तर अहिले हालमा जब ल डिपार्टमेन्टबाट उहाँहरूलाई नोटिस भएपछि उहाँहरूले पनि यो कुरामा हामी सर्वसमितिले पास गरेको हो र जहिलेसम्म चुनाव हुँदैन तहिलेसम्म यो कमिटीले चलाउँछ भन्ने कुरा जो पूर्व अध्यक्षले 28 तारिकको दिन राख्नुभयो, त्यो पेपर देखाउनु हुँदै थियो। त्यो चाहिँ एकदमै इलिगल र कृत्य कुरा हो। किनभने उहाँको टेनुल 1800 हो भने उसको टेनुलभित्रै यो प्रस्ताव लिएर आउनुपर्छ उसले। जब टेनुल सकेपछि त ऊ त इलिगलै हो भनेपछि उसलाई कुनै कुराको अनुमति हामी दिन सक्दैनौँ। यो कुरा मान्य हुँदैन। र हाम्रो अलि एक्जिक्युटिभ बडी जम्मै छौँ, तर एक्जिक्युटिभ बडी त आज समाजले मात्रै यो संस्थाले नदेखेर कानुन विभागमा पनि यो संस्था छ भन्ने नामानिसन उहाँहरूको छैन है। र कानुन विभागले अस्ति 27 तारिक जुन उहाँहरूलाई बोलाएर हामी 2 पक्षको मान्छे बोलाउँदाखेरि उहाँले भन्नुभएको छ, यो कुरा स्पष्टसँगले भन्नुभएको छ। हाम्रो पट्टिबाट मान्छे गएका थियौँ, उहाँको पक्षबाट मान्छे गएको थियो र बोथ साइडलाई उहाँले ल सेक्रेटरी साहब, जोइन्ट सेक्रेटरी साहब सबै बसेर सोध्नुभयो र तपाईँहरूको आफ्नो समाज हो, तपाईँहरूले यो समाजलाई सङ्गठित गर्नु हो भने तपाईँले कोही न कोही एउटा कमिटी बनाएर तपाईँको कमिटी चाहिँ जीवित छ अर्थात् एक्टिभ छ भन्ने देखाउनुपर्छ। तर पुरानो कमिटीको कुनै रेकर्ड यहाँ छैन। त्यसले गर्दा तपाईँहरूको संस्था त डिरेक्सन हुन्छ, हामीले त्यति मात्रै गर्नु सक्छौँ। तपाईँले कि नयाँ रेजिस्ट्रेसन गर्नु सक्नु पर्यो भनेर लसेकले भन्नुभयो। र त्यो विषयमा चाहिँ पूर्व अध्यक्षको पक्षको मान्छेले चाहिँ कागजहरू पनि देखायो, ल साहब सेक्रेटरी साहबले सबै कुरा सुन्नुभयो र हामीले भन्यौँ कि कसैको कारणले गर्दाखेरि हाम्रो संविधान डिरेक्सन हामी दिने छैनौँ र हामीले 26 तारिकको दिन चाहिँ सिक्किमभरिका 4-5 जना प्रत्येक क्षेत्रका व्यक्तिहरूलाई अर्थात् हामीले यो पेपर माध्यमबाट अर्थात् फेसबुकबाट सबैलाई बोलाएर एउटा चयन कमिटी बनिएर हामीले चयनित गरिसकेका छौँ। तर हामी उहाँहरूको दस्तावेज चाहिँ हामी भोलि नै ल डिपार्टमेन्टलाई बुझाउँछौँ भनेर मैले उठेर भने। त्यसो भन्दाखेरि एकजना व्यक्तिले भन्नुभयो कि हाम्रो भूपेन हुनुहुन्थ्यो पूर्व ट्रेजरर, उहाँले चाहिँ भन्नु हुँदै थियो र यो चाहिँ हामी बुझाउँछौँ र भन्ने कुरा गर्दाखेरि शेखर सेवाज्यूले नि त्यो कुरा बोल्दाखेरि सेक्रेटरी साहबले भन्नुभयो तपाईँहरूको त यहाँ प्रश्नै छैन, तपाईँहरू त मिटिङ गर्नु पनि सक्दैन, तपाईँहरूको नाम लिसै यहाँ छैन, तपाईँहरू एक्टिभमा छ या छैन, यहाँ केही जानकारी हाम्रोमा छैन र तपाईँहरूको संस्था यदि जीवित राख्नु छ भने चाहिँ तपाईँहरूलाई इलेक्सन कमिटी कोही बनिनुपर्छ हो। त्यसले गर्दा चाहिँ यो संस्था एक्टिभ छ भन्ने कुरा हामी बुझ्छौँ। होइन भने हाम्रो कानुन अनुसार चाहिँ ऊ डाइरेक्ट क्यान्सल अर्थात् डिरेक्सनमा मात्रै हामी जान सक्छौँ, अरू हाम्रोमा केही विकल्प छैन भनेर सेक्रेटरी साहबले भन्नुभयो। तर उहाँले 28 तारिकको मिटिङमा चाहिँ यो कुरालाई उल्टा बताउनु भएको छ कि हामीले यस्तो यस्तो प्रस्ताव देख्छ नि हाम्रो कुरा लले सुनेन या कसैको दबाउमा छ भनेर होइन। तर त्यो त सार्वजनिक भएको कुरा हो, हामी पनि छौँ र एउटा कानुन विभागले चाहिँ हामीलाई जुन तरिकाले यो संस्था जीवित राख्नुपर्छ त्यो चाहिँ उहाँले गाइडेन्स गर्नुभयो, उहाँ हामीलाई सपोर्ट गर्नुभयो। सपोर्ट मतलब हामीलाई मात्रै होइन उहाँको पक्षलाई नि भन्नुभयो, यो कुरा 2 पक्षलाई भन्नुभयो। तपाईँहरूको समाज चाहिँ इलेक्सन सेलेक्सन के गरेर हुन्छ, तर एउटा बडी चाहिँ तपाईँले दिनु पर्यो हामीलाई। त्यसो गर्दा चाहिँ यो संस्था एक्टिभ छ अनएक्टिभ छैन भन्ने कुरा हामी बुझ्छौँ। जुन बेला संस्थाको कुनै आयोगको हिसाब किताबै छैन भने चाहिँ
यो कानुन विभागले रेजिस्टर क्यान्सल गर्नु मात्रै सक्छ, अरू हामी केही विकल्प छैन भन्ने कुरा चाहिँ अब हामीमाथि नै के अरे ल डिपार्टमेन्टले चाहिँ अब हामीमाथि नै त्यो कुरालाई छोडिदिएको छ। र हामीले आफ्नो 26 तारिखको जुन चुनाव चयन सारा सिक्किमबाट आउने हाम्रा बुद्धिजीवीहरू सबैजना हाम्रो सेड्युल कास्टको मेम्बरहरूले यसको 26 तारिखको दिन हामीले सर्वसमितितिर अगाडि यो कुरा राखेर मेम्बर अगाडि यो कुरा राखेर पब्लिक ओपिनियन लिएर अब हामी चुनाव गर्ने कि चयन गर्ने विषयमा हाम्रो चुनाव चयन चेयरपर्सन चेयरम्यान साहबले यो कुरा सबै ओपन हामीले राख्यौँ र प्रत्येक पब्लिकको एउटा ओपिनियन हुँदाखेरि चाहिँ समर्थन भयो, कसैले अपोज गरेन यो विषयमा। त्यसले गर्दा हामीले चुनाव चयन गरेका छौँ। अब हामी यो चुनाव चयन जो छ बाइलजमा होला, तर बाइलजको अनुसार काम पूर्व अध्यक्षहरूले कसैले गरेको छैन। त्यसले गर्दा हाम्रो समाज जीवित राख्नको लागि हामीले नयाँ बडी गभर्नमेन्ट बडी बनाएर औपचारिक घोषणा गर्छौँ। हामीले उहाँ काम गर्छौँ र हाम्रो बडीले काम गर्छ, खुल्ला रूपले काम गर्छ। तर उहाँ पनि हाम्रो समाज र संस्थाको भित्रको मान्छे भने हामीसँग जोडिनु पर्यो, काम गर्नु पर्यो। र यो जुन चाहिँ हाम्रो सेलेक्सन बडी बनिएको छ, अब आउने दिनमा यही कमिटीले राम्रो काम गरेर लान्छ या पछाडि चुनाव गर्नुपर्छ भन्ने कुरामा त्यो कमिटी बसेर नै निर्णय गर्छ। तर जहिलेसम्म उनीहरूले हामीमाथि जुन विरोध अब यस्तो कुराहरू लगाइरहेछ, इलिगेसन लगाइरहेछ, त्यो हामीमाथि इलिगेसन लगाउनु भनेको चाहिँ अमान्य कुरा हो। कुनै पनि सङ्घ संस्थाको आफ्नो संविधान हुन्छ, बाइलज हुन्छ, त्यो अनुसारले चल्नुपर्छ। र यो आफ्नो मनमानी उहाँले आजसम्म 3 वर्ष चलायो। कोभिड भनेको त 20 मा आएको, 18 मा उहाँको टर्म सक्यो, तर 19 भरि उहाँले के हेर्नुभयो? एउटा कुनै पेपरमा देखाउन् कि हामीले यो चुनाव थियो पोस्टपोन गरियो, हामीले आउने दिनमा कोभिडको कारणले गर्दाखेरि हामीले गर्नु सकेनौँ भन्ने कुनै जानकारी कसैलाई पनि छैन। एक अर्को कुरा, अब उहाँले के भन्नुहुन्छ भने अब मैले चाहिँ अलिकति उहाँसँग नबुझे जस्तो, अब हुन त उहाँ भनेको त बहुत विद्वान मान्छे हुनुहुन्छ र त अब त्यस्तो आफ्नो टर्म सकेर पनि ती 3 वर्ष उहाँले गरिरहनु भएको छ है। तर अब उहाँको छेउमा चाहिँ के छ भने मैले चाहिँ अश्वा भने, मैले सम्बोधन गर्दा अश्वाको भने, अश्वा भन्ने चाहिँ अब अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको सर्टमा चाहिँ अश्वा हुन्छ। अब उहाँ त कहाँबाट डिग्री आएको, कति पढेको, कुन भाषाले बुझ्नुहुन्छ त्यो म जान्दिनँ। 1 नम्बर 1 मेरो प्रश्न। अब यस्तो हुन्छ, लेख्नलाई त कलम होइन, शब्द राम्रो हुनुपर्छ है, अनि देख्नेलाई रूप होइन, तर व्यवहार चाहिँ मान्छेको राम्रो हुनुपर्छ, उसको नेट सफा हुनुपर्छ होइन। यो संस्था भनेको चाहिँ एकजनाको मात्रै ढलिमली गर्ने निजी कम्पनी, प्राइभेट कम्पनी होइन। तर यदि ऊ सज्जन व्यक्ति हुन् भने, राम्रो मान्छे हुन् भने, ज्ञानी हुन् भने आफ्नो टर्म सकेको घोषणा किन गरेन त? त्यो टाइमभरि, त्यो जो समय थियो कोभिडभन्दा अगाडि त उहाँले त 1.5 वर्ष जस्तो टाइम पाउनु भएको थियो, किन गर्नु सकेन? किन जालीमेली गर्नु सकेन? र आज जुन त्यो मैले डेट बताएँ 7 मार्चको दिन, त्यस दिन कुनै प्रस्ताव हाम्रो अगाडि आएकै छैन होइन। त प्रस्ताव आएन भने त्यो प्रस्ताव मैले साइन गरेँ त पक्का हो, तर त्यस दिन विरोध भएको छ, दिवस पोर्तेलले विरोध गरेको छ, डाक्टर अम्बेडकर जयन्ती पनि मनाउन दिन्न भनेको छ, अनि भएन भने कोभिड पछाडि आयो, मनाउनु पाएन पनि। त्यो कुरा एकदम सत्य कुरा हो। र हालमा अहिलेको लेटेस्ट गए सालको हामी अप्रिल 14 तारिक डाक्टर अम्बेडकर जयन्ती मनाउनको लागि हाम्रो उच्च स्तरीय कमिटी, सिक्किमको सबै बुद्धिजीवी जो उहाँले नाम लिनु हुँदैछ पूर्व अध्यक्षले, त्योभन्दा बेसी मान्छे हामी सिक्किम विधानसभा अध्यक्ष एलबी दास साहबको बङ्गलोरमा गएर हाम्रो कमिटी विषयको 2 पक्षको मान्छे राखेर उहाँले संशोधन गर्नुभयो यो विषयमा। र हाम्रो भीम ठडा सर, आरके परियार सर है, हाम्रो कुमार भूषाल सर, जो हाम्रो समाजको अब हामीले मान्ने व्यक्तिहरू, गण्यमान्य व्यक्तिहरू हुनुहुन्थ्यो। त त्यस दिन हामी 2 विवाद विषयमा यो कुराको स्पष्ट भएको छ। र मैले त्यतिखेर के भने डाक्टर बिआर अम्बेडकर एउटा देशको संविधान निर्माता है, उहाँको सेलिब्रेसन मनाउँदाखेरि इलिगल मान्छेले मनाउन पाउँदैन, लिगल मान्छे हुनुपर्छ। र यसको लागि चाहिँ बरु एउटा सेलिब्रेसन कमिटी बनाउनुपर्छ, त्यो अनुसारले काम गर्नुपर्छ।
शेखर शिवा चाहिँ अश्वाको मेम्बर चाहिँ पक्का हो तर अहिले अध्यक्ष होइन भनेर मैले त्यही ठोक्पो लगाएको हो। त्यसो भन्दाखेरि त्यहाँ उपस्थित भएका सम्पूर्ण बुद्धिजीवी व्यक्तिहरूले त्यो कुरालाई मान्य ठहर्याए र उनलाई हामीले त्यो अम्बेडकर जयन्ती बनाउनु दिएनौँ र हामी सेलिब्रेसन कमिटी बनाएर हामी आफैले मनाएको। हेर्नुहोस्, प्रत्येक हाम्रोमा पोइन्ट छ। अर्को कुरा, अब त्यही कुरामा उहाँले हिजोस्तिको 28 तारिक 27 तारिक केस भयो, 26 तारिक हाम्रो सेलेक्सन कमिटी भयो, 28 तारिकको उहाँको प्रेस कन्फरेन्स उहाँले भन्नुभएको छ कि झोले अरे मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ, हामीले उहाँलाई प्रेस मिडियामा दिएको आजभन्दा 2 वर्ष अगाडिदेखि नै हामी 4 जिल्ला घुमेर मिटिङहरू गरेको हो र उहाँलाई सन्देश दिएको। सन्देश किन दिएको भन्दाखेरि चाहिँ शेखर सेवाले चाहिँ बुझुन् यो कुरा, उनी चाहिँ होसमा आउन् होइन, तर उनले एउटा आफ्नो बाउकै प्रपर्टी र आफ्नै निजी प्रपर्टी जस्तो संस्था नचलाउन् होइन, उनी संवैधानिक उसमा आउन् भनेर त्यो मेसेज दिएको थियो हामीले। तर उहाँले केही काम गर्नु भएन र उहाँले के भन्नुहुँदै थियो, मैले भने कि अब उहाँलाई यही मैले शब्दमा बोलेको छु, उहाँलाई कुन भाषामा बुझाउनु, हामीले कुन शब्दमा बुझाउनु है। लेटर पनि हामीले दिएका छौँ, यो यसको 26 तारिक इलेक्सनमा नि हामीले उनले दिएको लेटरको रिसिभ हाम्रोमा छ है। तर उनले आफ्नो गल्तीलाई त स्वीकार्न सक्नु पर्यो नि उहाँले, त्यो गल्ती उहाँले स्वीकार्नु भएन र उहाँले भन्नुभएको छ कि मलाई मिश्र मालेले पगला घोषित गर्यो भने। तर मैले भने के भने अध्यक्षलाई मैले त्यसो भन्न चाहेको थिएँ भने उनी चाहिँ पहिला होसमा आउनु पर्यो, आफ्नो संस्थाको संविधान हेर्नु पर्यो। तर उहाँले चाहिँ मलाई मानानी लगाएको छु, मैले एफआइआर गरेको भन्नुहुँदै थियो, मलाई देखाउनु हुँदै थियो प्रेस मिडियामा मैले देखेँ होइन। तर उहाँलाई चाहिँ मैले के भन्नु चाहेको भने उहाँलाई कानुन विभागले नोटिस दिएको छ। एक त कानुन विभागले नोटिस दिएपछि त उसको मिटिङ सिटिङ गर्नु जबसम्म उहाँले जवाबदेही हुँदैन तबसम्म त इलिगल हो, उसले कुनै मिटिङ गर्नु पाउँदैन। 11 तारिक उहाँले सिन्ताममा फेलिटेसन प्रोग्राम गर्नुभयो, प्रेस मिडियाको मान्छेले उहाँलाई सोध्यो तपाईँलाई कमिटीहरूले चाहिँ इलिगल भन्दैछ भने तपाईँले प्रोग्राम किन गर्दैछ भन्दाखेरि म प्रेसिडेन्ट अहिले होइन, म प्रेसिडेन्ट छुइनँ, तर यो फेलिटेसन कामको चाहिँ अब भए पनि नभए मैले गरेको भन्नुभयो। हेर्नुहोस् है, अब त्यसो भन्दाखेरि जो फेलिटेसन गर्ने व्यक्तिहरूलाई चाहिँ टोकन दिएको छ, त टोकनमा चाहिँ प्रेसिडेन्टको साइन छ भने चाहिँ अब प्रेस मिडियाको अगाडि म प्रेसिडेन्ट होइन भन्दैछ, मिटिङ पनि उहाँले गर्दैछ अनि टोकनमा नि उहाँले साइन गर्दैछ भनेपछि त त्यो कस्तो खालको व्यक्ति हो ऊ। अब के राम्रो होसमा भएको व्यक्तिले, एउटा ज्ञानी व्यक्तिले आज प्रेस मिडियाले एउटा रिपोर्ट गर्दैछ बाहिर र टोकनमा सही गरेर अर्को काम गर्दैछ। 1 2 उहाँले नाम्चीमा फेरि स्पिकर साहबको नामले 18 तारिक प्रोग्राम गर्नुभयो फेडरेसनको, स्पिकर साहब जानु भएन त उहाँ पनि त्यसै गर्नुभयो। हेर्नुहोस् है, त एउटा सच्चा व्यक्ति राम्रो मान्छेले त कहिले त्यस्तो काम गर्दैन। त मैले उहाँलाई खुल्ला भनेको छु कि उहाँलाई केही भन्दा पनि उहाँले कुनै कुरा नबुझ्दाखेरि चाहिँ अब साँच्चै नै उहाँको दिमागले काम नगरेको हो कि मानसिकता सन्तुलन ठिक छैन भने त व्यक्ति त हाम्रो हो नि त, शेखर शिवा त हाम्रो मान्छे हो नि त, उसलाई ट्रिटमेन्टको जरुरत छ कि इलाजको जरुरत छ कि भनेको मैले पक्का हो होइन, पक्का हो नि त, इलाज त गर्नु पर्यो। एउटा संस्थाको प्रेसिडेन्ट भएर आज सारा सिक्किमको शेड्युल कास्टलाई 3 वर्ष मिसकाट गरेर उसले राखी छोडेको छ हो, ऊ नाटकबाजी गरेर हिँडिरहेको छ होइन। आजभन्दा उसले यसरी पब्लिकमा घोषणा गरेको कुनै रेकर्डै छैन हाम्रोमा, उसले देखाउन् होइन। 18मा टर्म सक्यो भने त 20 देखि मात्रै कोभिड भएको होइन, 2.5 वर्ष उसले 1.5 वर्ष के हेरेर बसे होइन। एउटा राम्रो होस माइन्ड भएको मान्छे त्यो गर्छ। त उहाँले मलाई एउटा आरोप पनि लाउनु भएको छ कि त्यस्तो मानसिकता भएको व्यक्ति अरू बुद्धिजीवी छन् हो, अश्वाको स्पेलिङ पनि नजान्ने मान्छे भनेका छन्, उनले संस्कृतबाट इङ्ग्लिसबाट नेपालीबाट मसँग यसको लागि बस्दा हुन्छ, इन्टरभ्यू बस्दा हुन्छ हो, बस्दा हुन्छ एकदमै। अनि मैले अश्वा भन्नु जानिनँ भने उसले के भन्छ त, अश्वाको सर्टकटमा के भन्छ उसले, अल सिक्किम शेड्युल कास्ट वेलफेयर एसोसिएसनको उसमा उहाँले कुन शब्दमा बोल्नुहुन्छ त्यो म सोध्छु। र अर्को त्यस्ता मानसिकता भनेको चाहिँ अब मेरो मानसिकतामाथि उहाँले ठोक्पा लाउनु भएको छ है। त जीएम मालेले चाहिँ मानसिकता के सन्तुलन बिग्रेको छ मेरो, उसले नि प्रमाण गर्नु पर्यो।
डक्टर सर्टिफाई गर्नु पऱ्यो उसले पनि, मलाई दिनु पऱ्यो। उसले मानहानि केसमा चाहिँ करोडको मात्रै ब्लेम गरेको छ, त्यहाँ बोलेको छ लाख करोडको। तर मेरो चाहिँ ऊ जस्तो गति छाडा होइन, मेरो चाहिँ अरबको इज्जत छ। आजसम्म मैले चाहिँ आफ्नो इज्जत बचाएर समाज जातिलाई सेवा गरेर आएको छु। उसको उमेर बराबर मैले सेवा गरेको छु। उसलाई केही थाहा छैन र शेखर शिवालाई त्यो जग्गामा पुर्याउने व्यक्ति नि यही मान्छे हो, नभए शेखर शिवको यहाँ कोही पनि थिएन इस्टमा। र मेरै अध्यक्षमा मिटिङ राखेर शेखर शिवालाई खादा लाएर प्रेसिडेन्टको लागि तिमी नोमिनेसन गर, म तपाईँलाई जिताउने काम हाम्रो भन्ने व्यक्ति चाहिँ मै हो। तर के गर्नु है, अब दुध एउटा चामलमा पकाए पनि भात हुन्छ, अब त्यसलाई दुध हाल्यो भने खिर हुन्छ। त खिर र भात नचिन्ने मान्छेलाई हामीले त्यो जग्गामा पुर्याएको छौँ, सिँढी लगाएको छौँ हो कि होइन, सिँढी लगाएको छौँ। त उसलाई आफ्नो संविधान पनि नजान्ने होइन, आफ्नो संविधान भाइलस पनि नहेर्ने, उसको टर्म्स पनि नजान्ने र आज प्रेस मिडियामा चाहिँ आएर उसको जुत्ता लगाएको कुरा गर्छ। अब मैले कुनै मिडियामा शेखर सेवाले जुत्ता लगाएको कुरा गरेको छु, लुगा लगाएको सुट लगाएको कुरा गरेको छ भने यो तपाईँले प्रमाण गर्दा हुन्छ। त यस्ता एउटा अध्यक्ष भएर यस्तो बकमबुसे कुरा गरेर आज सारा सिक्किम सेटल कास्टहरूलाई उसले मिस्काइ गरेको छ। यो उसले माफी पाउनेवालै छैनन्, एक होइन माफी पाउने छैनन्। तर जिएमआलेको चाहिँ म अहिले उसले नि मलाई मान्नुपर्छ, उसको नि म प्रतिनिधि हो भनेको छ। तर उसलाई बनाउने मान्छे हो त उसले चाहिँ मलाई मान्नुपर्छ। ऊ चाहिँ अहिले प्रेसिडेन्ट छैन, उसलाई चाहिँ म पटक्कै मान्दिनँ। यो मान्छेलाई यस्तो इलिगल गर्ने मान्छेलाई म पटक्कै मान्दिनँ होइन। उसले भन्नु पऱ्यो नि त, ऊ आज संस्थामा म मेरो एचडी बढी बस्छ, म काम गर्छु भनेका छन् उनले, त्यो उहाँले गर्नु पर्यो। हामीलाई पार्टीको झोले भनेका छन् उहाँले त्यो प्रेस कन्फरेन्समा होइन। हामी काहीँ न काहीँ पार्टीसँग जोडिएकै हुन्छौँ, कसैले कसैलाई पार्टीलाई भोट दिएकै हुन्छ। हामी सबै मेम्बरहरू हौँ, हामी सिक्किमे जनता हौँ। कुनै न पार्टीलाई पक्ष विपक्ष जे होस् कसैलाई भोट कार्ड दिएको हुन्छ। त उसले हामीलाई चाहिँ झोले भन्दा हुने है, हामी पार्टीका झोले अरे। तर ऊ जस्तो 9को इलेक्सनमा पार्टीको झन्डाभित्र क्यानभासिङ गर्ने हिँडेको चाहिँ हाम्रोमा दस्तावेज प्रुफ सहित छ। हामीले संस्थालाई कहिले राजनीति गरेका छैनौँ र कुनै राजनीति गर्ने पोर्टफोलियो मान्छेलाई पनि हामीले इन्भल्भ गरेका छैनौँ। संस्था भनेको चाहिँ उसले पहिला बाहिर हेर्नुपर्छ। संस्था भनेको चाहिँ कुनै पनि राजनीति गैर संस्था हुन्छ, कुनै पोलिटिकलदेखि अलगै बसेको हुन्छ संस्था भन्ने कुरा। यो कुरा उहाँलाई थाहा हुनुपर्छ होइन। यति थाहा नहुने मान्छे ऊ चाहिँ क्यानभासिङमा 19को चुनावमा जाँदै क्यानभासिङ गरेर हिँड्दा हुने। त शेखर शिवा चाहिँ झोले हो कि हामी झोले हो के? जिएमआले चाहिँ हिजो अस्ति कुन चाहिँ पार्टीको मिटिङमा झन्डा लाएर क्यानभासिङ गर्ने हिँड्यो, तपाईँले प्रुफ गर्नुहोस्। यो मेरो जब म ठिक हो कि शेखर शिवा ठिक हो, दिमाग चाहिँ मालेको बिग्रेको हो कि शेखरको बिग्रेको, इलाज चाहिँ कसको लागि जरुरी छ? र उहाँले मलाई एउटा मानसिकता भनेको छ। मानसिकता भनेको त डेन्जर हो, घरभित्र बसेर कोही राजनीति गर्छन् भनेको छ। मानसिकता भनेको चाहिँ म चाहिँ सिनियर सिटिजनमा नि गन्तीमा आउँछु। अहिले मेरो उमेर चाहिँ के अरे 61, अब 62 वर्ष लाग्नु आँटे है। म त सिनियर सिटिजन हो र शेखर शिवाले उसको छोरा बराबरको म हुँ, तर मैले काम गरेको चाहिँ उसको उमेर बराबर भनेको छ। अब यो मान्छे के अब दिमाग राम्रै भएको भन्नु त उसलाई? ऊ त कमसेकम 100 वर्ष 80 वर्षको हुनु पऱ्यो नि त। मेरो उमेर अब 62 वर्ष भनेपछि मेरो उमेर बराबर उसले काम गरेपछि ऊ त कमसेकम 18-20 वर्षको मान्छे पक्कै हुनुपर्छ त्यो जमानामा होइन। भनेदेखि चाहिँ अब मलाई कता कता शङ्का लाग्दैछ क्या। अब ऊ अलिकति काहीँ अलमले जस्तो नि त्यस्तो जस्तो भइरहेको छ। र समाजमा उहाँको उमेर भनेर उहाँले मलाई लेख्नुभएको छ। मैले ट्रफी मात्रै लगाएको छु। र तपाईँहरूलाई अब आजको प्रेस माध्यमबाट हामी यो भन्नु चाहन्छौँ तपाईँहरूलाई, यो कुरा एउटा तपाईँहरूको माध्यमबाट सारा सिक्किमको सेटल कास्टहरू आजसम्म 3 वर्ष शेखर शिवाले मिसगाइड गरेर राख्यो। अब उहाँहरू मिसगाइड हुनु पर्दैन। उहाँको अगाडि एउटा इलेक्सन कमिटी तयार सारा सिक्किमको सेटल कास्टहरू मिलेर गरेको छ। र आजको जुन गभर्मेन्ट बडी हामीले बनाएको एजुकेटिभ बडीहरू छ, उहाँले जबसम्म सिलेक्सन गर्नुपर्छ भोलिको दिनमा या इलेक्सन गर्नुपर्छ या उनीहरूले काम कन्टिन्यू गरेर लान्छ भने उहाँहरूलाई हामी पूर्ण रूपले काम गर्ने जिम्मेवारी दिन्छौँ। उहाँहरू काम गरेर अगाडि बढ्दै जान्छ। यसको पछाडि देखा जाला के फरक पर्छ त होइन। अब उहाँले यो 7 तारिक
10 दिनको टाइम अस्ति 27 तारिक दिएको छ लले, भने 7 तारिक उहाँले आफ्नो हिसाब किताब प्रतिवेदन सचिवको जम्मै आयो गएको हिसाब किताब कानुन विभागमा बुझाउनु पर्ने समय दिनुभएको छ। अनि उहाँले बुझाएको पनि हामी हेर्छौँ, उहाँले सही बुझाए कि गलत बुझाए, अनि सारा सिक्किमको शेड्युल कास्टलाई उहाँले बुझाउन सक्नुपर्छ। अहिलेसम्मको संस्थाले कति आय व्ययको हिसाब किताब बुझाउनु पर्यो, कति उन्नति प्रगति गर्यो, कति नोक्सानी नाफा के भयो, यो त सार्वजनिक गर्नु पर्यो नि होइन। यो संस्था आज 2-4 जना व्यक्तिले मिलेर मिलीभगत भएर संस्थालाई मिसगाइड गर्नु पाउँदैन। आज हामी त सारा सिक्किमको शेड्युल कास्टहरू माथि हामी एफआइआर पनि गर्छु। मलाई मानसिकता भनेको छ उहाँले है, बुद्धिजीवी अरू छन् अरे, मभन्दा राम्रो कुरा हो, बुद्धिजीवी सबै भएको राम्रो कुरा हो, अफसरहरू छन्, ऊ छ भनेर उहाँले देखाएको छ। तर उसकोमा त केही आँट रहन्छन्, खालि काम पऱ्यो त अफसरलाई देखाउँदो रहेछ उसले होइन। अफसर भनेको त एउटा सरकारी अफसरहरू हो, संस्थाले काम गर्नु भने त संस्थाले गर्नुपर्छ, एसएनले गर्नुपर्छ। उहाँहरू त हाम्रो कर्पोरेटमा सधैँ हुन्छ, अफसरहरू हामीलाई सपोर्ट गरिरहनुहुन्छ आफ्नो जातिको संस्थालाई। र यो संस्था कसरी रेसन भयो, कसरी रेसन कहिले भएको, योभन्दा अगाडि संस्था को थियो है, कसरी संस्था चल्दै थियो भन्ने कुरा चाहिँ तपाईँको महाभारतको लडाइँ युद्धमा पनि कसैलाई थाहा थिएन कि युद्ध कसले गर्यो भनेर, अर्जुन मात्रै देख्थे मान्छेले होइन। तर कसको चक्र कसलाई प्रहार गर्यो भन्ने कुरा त तपाईँको कसैलाई पनि थाहा थिएन। थाहा कसलाई थियो भने राजा गडकरीलाई मात्रै थियो है। त्यस्तै यो संस्था विषयको मलाई सम्पूर्ण जानकारी छ, किनभने म त बीबी सिंह अगाडिदेखि यो संस्थामा जोडिएको मान्छे हो होइन। डीबी ठटालजीले नि यो संस्थाको संविधान गर्ने डीबी ठटाल हुनुहुन्छ। हाम्रो बिएम रामदामुज्यू यो संस्थालाई रेसन गराउने बडीमा हुनुहुन्छ भने दिग्विजय दयालीहरू हुनुहुन्छ पहिला रेसन बडीहरूमा होइन, पीएम रसाइलीहरू हुनुहुन्छ। तर उहाँले बिचमा आएर चाहिँ आज जातिमा विभाजन, धर्ममा विभाजन, दुनियाँभरको काम गर्यो। जीएम मालेले चाहिँ समाजलाई धमी ल्यायो भन्ने उहाँको प्रश्न छ। यो कागलाई कसैले काग भन्नु पर्दैन, त्यो काग आफै काग हो। हामी उहाँलाई है कागलाई काग भन्नु पर्दैन, वो कागै हो। तर यति चोट्टा काम गर्नु, यति गलत मिसगाइड गर्नु र मान्छेलाई भ्रममा पार्नु चाहिँ उहाँले बहुत नाटकले जानेको छ। तर त्यो अब खेर जानेवाला छैन। सिक्किमे सारा सिक्किमको आजको इन्टरनेसनल बुद्धिजीवी, अहिलेको पढालेखा भाइ बहिनीहरू, युवा जमातहरूले यो कुरा सबै बुझिसकेको छ र हामी कहाँ मिसगाइड भएछौँ भन्ने कुरा उनीहरूले अझमाउनुपर्छ। र म अर्को कुरा के भन्न चाहन्छु भने सारा सिक्किमको सेड्युल कास्टहरू, हाम्रो बुद्धिजीवीहरू, अफिसरहरू अनि युवा भाइ बहिनीहरूलाई यो मेसेज जान्छ र उहाँले बुझुन् शेखर शिवाले आज जुन मिसगाइड गरेर मान्छेलाई राखेको छ सारा सिक्किमलाई, तर त्यो मिसगाइडबाट तपाईँलाई जुन आँखा छोपेर राखेको थियो उहाँले, हामीले खोल्ने काम गरेको छ र सारा युवाहरूलाई गर्नु हामीले जगाउने काम गरेको छ। आजको पढेका शिक्षाविद भाइहरू, धेरै पढे लेखेका बुद्धिजीवी भाइहरूलाई हामीले सङ्गठनमा जोड्ने काम गरेको छ होइन। हामीले केही मिसगाइड गर्यो के उसलाई मन पनि गर्न दिइरहनु, अझै 4-5 वर्ष गर्छ दिइरहनु? यो त राज शासन पनि होइन, डेमोक्रेसी प्रजातन्त्र हो। र उसको यो संस्थामा चाहिँ उसले कन्टिन्यू चल्छ भने कुनै लमा छैन शेखरले गर्नुपर्छ भन्ने कुरा त संविधानमा उसले गएको छैन होइन। हामीले कतिखेर भन्यौँ होइन, ऊ आफै म त पगला हो नि, मलाई त पगला घोषित गरेको छ नि, म त आफै भन्दैछ उसले। अब मलाई पनि उहाँले भनेको छ मिडियामा, अब म पनि एफआइआर गर्छु, गर्नुको लागि केही छैन। केस भनेको हाम्रो कुरा हुँदै गर्छ। उहाँले पर्सनल मलाई हिलो छेप्ने काम गर्नुभयो भने म त अलिक पहिल्यैदेखि हिलोमा खेलेको मान्छे हो। उसले त भर्खर होला मलाई हिलो कति गहिरो छ, कति गिलो छ, हिलो कतिको छ त्यो दहमा, त्यो एउटा पसिएर निस्केको मान्छे। समुद्र कति गहिरो छ भने मलाई ओजन धेरै खुट्टा हालेको मान्छे हो म। तर आजसम्म जीएम मालेले कुनै एउटा इलिगल काम गरेको उसले देखाउन सक्नुपर्छ। तर मैले चाहेँ भने उसको इलिगल काम कति छ म समयमा देखाउँदै जान्छु तपाईँहरूलाई। अनि मेरो सिक्किमे सेड्युल कास्टहरू मिसगाइड नहुनु, कोही पनि मिसगाइड हुने काम छैन।